Interview in the news. सर्वप्रथम त अब गैर आवासीय नेपाली संघको अध्यक्ष निर्वाचित हुनुभएको छ यहाँलाई बधाई छ धेरै धन्यवाद अब गैर आवासीय नेपाली संघलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ अब यो हामी गैर आवासीय नेपाली संघ स्थापना हुँदादेखि नै हामीले बोकेको एउटा मुख्य एजेन्डा थियो कि गैर आवासीय नेपाली साथीहरू संसारभरि छरिरहेका साथीहरूलाई एकताबद्ध बनाउँदै ती साथीहरूले सिकेको ज्ञान सिप र प्रविधि अनि पुँजीलाई नेपालको आर्थिक समृद्धिको निम्ति लगाउने भनेर हामीले गैर आवासीय नेपाली संघ स्थापना गरेका थियौँ अब यसलाई थप एकताबद्ध बनाएर गैर आवासीय नेपाली संघले बोकेको जुन उद्देश्य छ त्यसलाई पूर्ति गर्नको निम्ति म लागिपर्नेछु अब यहाँले सुरु गर्दाखेरि कुन चाहिँ तिनवटा मुख्य कुराहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ मैले एउटा त लगानी मेरो एउटा मुख्य मुद्दा भन्ने छ अनि त्यसपछि श्रमिक साथीहरूको हक हित र कल्याणको निम्ति एउटा कोषको कुरा छ त्यसलाई त्यो अर्को मेरो मुख्य मुद्दा भन्ने छ त्यस पछाडि यो गैर आवश्यक नेपालीसँग केही विकृतिहरू भित्रिएका छन् यसलाई नेपालका राजनीतिक दलहरूले चरम राजनीतिकरण गर्न खोजिदिनु भएको छ हिजो मात्रै पनि यो कोठाको हलमा होटेलको हल रुमहरूमा गएर हेर्नुभयो भने त्यहाँ प्रायः जस्तो त्यहाँ ठुला पार्टीका ठुला नेताहरू चारिराख्नु भएको थियो भोट माग्दै हामी संसारभरका गएर आफ्नो नेपालीहरू एकताबद्ध भएर बस्न चाहन्छौँ मिलेर बस्न चाहन्छौँ र त्यो मिलेको शक्ति मार्फत नेपालको आर्थिक समृद्धिमा लगाउन चाहन्छौँ त्यो शक्तिलाई त्यसैले हामीले नेपालको राजनीतिक दलहरूलाई भनेको छौँ कृपया यसो नगरिदिनु होला हामीलाई मिलेर बस्न दिनु होला जति हामी मिलेर बस्यौँ एकताबद्ध भएर बस्यौँ त्यति नै नेपालको लागि फाइदा छ र नेपालका दलहरूलाई पनि फाइदा छ त्यतिभन्दा पनि भन्दै पनि यहाँ चरम राजनीतिकरण हाबी भयो त्यसो भएर मैले के भनेको छु भने अबदेखि नेपालमा यो निर्वाचन प्रक्रियालाई नेपालमा हामी चाहिँ राख्दैनौँ यो निर्वाचन हामी विदेशमै बसेर अनलाइन भोटिङ मार्फत अब आफ्नो घरबाट बसेर भोटिङ भोट हालेर नेतृत्व छान्न पाउने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु यो चाहिँ अनि त्यस पछाडि चाहिँ जुन यो गैर आवश्यक नेपाली सङ्घको शुल्कलाई पनि म हटाउने छु भनेर भनेको छु र यसलाई डेलिगेट्स सिस्टम बनाउने नाममा साँगुरो बनाउँदै लिएर जाने होइन यसलाई चाहिँ फराकिलो बनाएर जति पनि यसका पञ्जीकृत सदस्य साथीहरू हुनुहुन्छ सबैले घर घरमा बसेर भोट हाल्न पाउने व्यवस्था गर्नेछु भनेर भनेको छु यसरी सङ्गठनात्मक कुरा एउटा छ सङ्गठन सुदृढीकरणको एउटा कुरा र अर्को लगानीको अर्को कुरा र श्रमिक साथीहरूको हित हक हित र कल्याणको निम्ति अर्को कुरा यी तिनवटा कुरा चाहिँ मेरो मुख्य मुद्दा हुन् हिजोको घटनालाई जोडेर गर्दाखेरि चाहिँ राजनीतिक दलका यहाँका राजनीतिक दलका नेताहरूको कारणले गर्दाखेरि बढी राजनीतिकरण भएको हो भन्ने हो यहाँको कुरा हो एकदम मैले हिजोको घटनालाई पहिले पूर्वानुमान गरेको थिएँ मैले त्यसो भएको हुनाले मैले मेरो आफ्नो जुन घोषणापत्र सार्वजनिक गरेको थिएँ त्यो घोषणापत्रमा नै चाहिँ मैले भनेको थिएँ कि अबदेखि यो निर्वाचन काठमाडौँमा गरिने छैन विदेशमै बसेर गरिनेछ र आजको प्रविधिको जमानामा काठमाडौँमा आएर भोट हालिराख्नुपर्ने आवश्यक छैन लाइन लगाएर भोट हालिराख्ने आवश्यकता छैन घर घरमा बसेर भोट हाल्न पाइन्छ त्यसलाई व्यवस्था गर्छु भनेर मैले भनेको छु र त्यसलाई मैले प्रमुख मुद्दाको रूपमा अगाडि लिएर जान्छु यो व्यवस्थापन गैर आवश्यक नेपाली सङ्घले गर्न नसकेको हो कि बाहिरबाट चाहिँ अलिकति दबाब अलिकति यो वातावरण चाहिँ बिगारिया हो अनि स्वाभाविक रूपमा संस्था ठुलो हुँदै जाँदा चाहिँ यसभित्र यसको आकर्षणलाई देखेर यसमा चाहिँ आफू हाबी हुन पाइन्थ्यो कि भनेर चाहिँ राजनीतिक दल तिनका कार्यकर्ताहरूले प्रयास गरेका हुन सक्छन् तर त्यो प्रयास गर्ने कुरा चाहिँ एकदमै गलत छ त्यो कसैको पनि हितमा छैन गैर आवश्यक नेपालीहरूको हितमा पनि छैन नेपालका राजनीतिक दल र नेपालको राज्य कसैलाई पनि हितमा छैन यसलाई विशुद्ध सामाजिक संस्था गैर आवश्यक नेपालीहरू सबै मिलेर बस्न सक्ने सबैजना अटाउन सक्ने सबै जाति भाषा धर्म विचार बोक्ने मान्छेहरू बटाउन बचाउन बन्न सक्ने एउटा चाहिँ विशुद्ध सामाजिक संस्थाको रूपमा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो र उहाँहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु यहाँको सफल कार्यकालको लागि शुभकामना छ यहाँलाई पनि धेरै धन्यवाद इन्टरभ्यू इन द न्यूज